Bhaitika, Elina Unzas Dolaja, Salem Bolisika, Borarama, La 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 la. Malay no good. No good. Good no good no. Paisa deo are paisa. Hello, hi, and namaste. Welcome to our channel. This is Anushka and Mom's Vlog. तपाईले हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ आज चाहिँ म हाम्रो तिहारको अनुष्का मेरो तिहारको ब्लगहरु राख्दै छु तपाईहरुलाई कस्तो लाग्छ हेर्नु होला अब सबैभन्दा पहिले चाहिँ हामी तिहारको तयारी गर्दै छौ अनि गाइजहरु यहाँ घिमिरेनी बाजे घिमिरेनी बजेको नातिहरु चाहिँ यहाँ 1 बजे भेला भएको छन् 11 बजे टीका लाउ विशाल हो हाम्रो तिहारमा किन ढिलो भइरहेछ भनेर तपाईले थाहा पाउनु भयो होला है हाम्रो चाहिँ आज तिहारको टीका लगाउनको लागि लाहानबाट अनुष्काको ठुलो मम्मीको छोराहरू र अनि ठुलो मम्मी आउनु पर्ने थियो ठुलो मम्मी अर्थात मेरो दिदी है उनीहरू चाहिँ चार भाइ हो हैन मेरो साइली दिदीको छोराहरू अनि उनीहरूको चाहिँ दिदी बहिनी छैन अनि फेरि मेरो माइली दिदीको चाहिँ चार बहिनी छोरी उनीहरूको पनि दाजुभाइ छैन अनि उनीहरू चाहिँ सधैँभरि तिहारमा टीका लाउनको लागि मामा घरमै भेला हुने गर्छन् अनि उनीहरू लगाउने गर्छन् यसपालि त हामी पनि यही छौँ त्यही भएर चाहिँ अनुष्काको चार भाइ दाजुभाइ मध्ये चाहिँ तिनजना आउन बाँकी थियो त्यसैले हामी चाहिँ हलमल गरिरहेको थियौँ अनि उताबाट चाहिँ प्रियन्सीको ठुलो मम्मीको छोरा आइसकेकोले पहिले चाहिँ प्रियन्सीले आफ्नो ठुलो मम्मीको छोरालाई टिका लगाइन् त्यसपछि चाहिँ अब के कुरा भयो भने अब हामीहरूले ठुलो मान्छेले चाहिँ मामाहरूलाई टिका लगाइदिने त्यसपछि चाहिँ अर्को लटमा चाहिँ अनुष्काहरूले टिका लगाउने भन्ने निर्णय भयो त्यही अनुसार चाहिँ अब हामीहरू चाहिँ दाजुभाइलाई बुझ्दैछौँ खासमा हामीहरू चाहिँ हाम्रो घिमिरे परिवारको चाहिँ 6 जना दिदीबहिनी हौँ अनि हाम्रो सबैभन्दा ठुलो दिदी चाहिँ उता ओखलढुङ्गामा बस्नुहुन्छ पाहाडमा दिदीलाई सधैँभरि आउन चाहिँ असम्भव हुन्छ अनि त्यहाँमध्ये 2 जना दिदीहरू त गाईघाटमै हुनुभयो होइन अनि म घर 3 जना भयौँ अनि लहानबाट दिदी आउनुपर्ने थियो दिदीहरूको चाहिँ व्यापार बिजनेस
भएकोले किराना पसलहरू भएकोले अरू बेला अब सधैँ छिट्टै आउनु भ्याउनु हुन्न नि त अब पसलहरू पनि त्यही भएर टिकाकै दिन आउनुभएको थियो उनीहरू चारजना आउनुपर्ने थियो अनि उताबाट आइसकेपछि अनि हामीहरू चाहिँ दाजुभाइलाई पुज्दैछौँ जिस्काउँदैछौँ अनि मैले त यहाँनिर पुरै दाजुहरूको टक्क तालु भइसकेको छ कपाल पनि त्यही भएर मैले दाजुहरूलाई चाहिँ पुरै तेल लाएर काइयोले कोरिदिएको पनि थिएँ यो काइयोले कोरेको पार्ट चाहिँ रहेनछ है त्यसपछि हामीहरूले लगाइसकेपछि रमाइलो गरिसकेपछि चाहिँ नानीहरूले लगाउने पालो थियो है अब यो घिमिरे परिवार हो होइन घिमिरे परिवार चाहिँ ठुलो छ अनि घिमिरे परिवारको चाहिँ सल्लाह गर्दा पनि हल्ला हुन्छ क्या एकदमै ठुलो ठुलो हल्ला हुन जान्छ लगाइदिनु पर्छ क्या टोपी चाहिँ एउटा कुनै तिमी पनि यहाँ चढाइरहेछ कसँगले यिनीहरूले चाहिँ लोखा ओखरलाई यहाँनिर खाना दिइओरि टिका लगाइओरि भाइहरूलाई सधैँ यसलाई छेकेर अब यिनीहरू चाहिँ अब ओखरलाई फुटाएर ओखरलाई अब एकचोटि झ्याप्पा हान न भनेर लगाएको तिमीहरू नुहाएन आज नुहाएको अनि किन सेन्ट लगाइदियो त हामी लगाइदिन नारायण नारायण श्रीमन नारायण नारायण दिदीको भन्नु पऱ्यो नि त्यो चाहिँ होइन गरिदिन्छ त यसले एक्लै थपक्क सबै गर्नुहोस् त्यही भएर त अस्ति मिलानलाई मैले फोन गरेको नि फेरि चित्त दुखाउँछ कि अन्त टिका कहाँ लाउने भन्दा गरेको थिएँ किन घर जाने मलाई त कसैले फोन पनि गर्दैन आउनु छ भन दक्षिणा धेरै मुस्कान आयो मुस्कान आयो अनुष्काको चार भाइ दाजुभाइ हुन् अनुष्कालाई त रोइन त लैलो हेपी छेऊ अनुष्का तिमीले हेप्यौ दाजुलाई हेपेको चस्मा लगाएर विदेशी जस्तो देखिन्छ यार यो त काठमाडौँकै हिरो उल्लाहन यहाँ हिरो अनुष्का कसरी बसेको भन्नु कसरी बस्नु त अब
हाम्रो गाउँको अर्ग्यानिक देउसी भैलो कार्यक्रम आयो है।